सबैजनालाई अहिले धन्यवाद मात्रै भन्न चाहन्छु, अरू धेरै नबोलौँ। हामीलाई अदालतले एक किसिमको न्याय दिएको छ, हामीले अदालतलाई सम्मान गर्ने हो। देशको नियम कानुनभन्दा माथि कोही पनि ठुलो छैन। धेरै धेरै धन्यवाद र पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँभन्दा धेरै म बोल्न चाहन्न, किनभने अहिले म तारिक धाउनुपर्छ अझै होइन। यस बारेमा चाहिँ अलिक पछि नै कुरा गरौँला नि। 22 दिन बसेर धेरै कुराहरू सिकेको छ। यही हो, नमस्कार। सत्यको जित भएको छ आज र हाम्रो हुनाहर त्यो भक्त छेरी गला सङ्कल र हिमाल उपाध्यायजी सन्दिलाजी एमजी लगायत छुट्टु भएको छ। म पुजे गौतमको तर्फबाट पनि एकदम बधाई मैले धेरै गरेको छु। हजुर दादाजी कसरी छुट्नुभयो, के भन्नाले के हिरासतको बसाई र आजको भन्नाले तपाईँ आज मुक्त हुनुभएको, त्यो विषयमा अलिकति बताइदिनुहोस् न। रिलिज गर्नुपर्छ भन्ने जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद र पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँभन्दा धेरै म बोल्न चाहन्न, किनभने अहिले म तारिक धाउनुपर्छ अझै होइन। हिरासतको बसाइको बारेमा अलिकति बताइदिनु। मलाई होइन, म साधारण तारिकमा रिहा भएको छु, मलाई कुनै पनि चार्ज लिएको छैन। अब यसबारेमा चाहिँ अलिक पछि नै कुरा गरौँला नि। 22 दिन बसेर धेरै कुराहरू सिकेको छ। यही हो सिकाइ भोगाई अनुभव है। के भन्नुहुन्छ शर्मिलाजी? केही नमस्कार। शर्मिला पनि एकदम बधाई छ है। खुसीको दिन हो नि। हजुर बस्ती जानु तल बस्ती छ। बसाइको बारेमा हिराको बसाइ कस्तो भयो? हिरासतमा हाम्रो एकदम राम्रो भयो। त्यहाँको राम्रै गरेको तपाईँ पनि साधारण तारिकमै अथवा घरौटीबाट हस्की हाम्रो पुगेन, हाम्रो यति लगाउनु पुगेन, हामी साधारण तारिकमै। एमजी के भन्नुहुन्छ सर? अलिकति यो तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। कसरी घटाए तपाईँको आम समर्थक दर्शकलाई के भन्नुहुन्छ? सबैजनालाई अहिले धन्यवाद मात्रै भन्न चाहन्छु, अरू धेरै नबोलौँ। हामीलाई अदालतले एक किसिमको न्याय दिएको छ, हामीले अदालतलाई सम्मान गर्ने हो। देशको नियम कानुनभन्दा माथि कोही पनि ठुलो छैन। त्यो ज्वाला सङ्ग्रहलाई होस् चाहे जो जुनसुकै होस् होइन, सबैलाई हामीले अदालतको निर्णयलाई सम्मान गरेर हामी निस्केको छौँ। र मैले अघि भने म साधारण तारिकमा रिहा भएको छु। 24 दिन हिरासतमा बस्नुभयो, त्यसको अनुभव कस्तो भयो अलिकति? अब यस्तो हो, मान्छेले हरेक कुराबाट एउटा न एउटा पाठ सिक्छ। त्यहाँ बसे पनि धेरै कुराहरू र हिरासतमा बस्यो भन्दैमा सबैजना अपराधी भन्ने कुरा हुँदैन होइन।
हिरासत पछि जलसङ्ग्रहलाई अब सदाबहार पहिले जस्तै अग्रजुगमा देखिनुहुन्छ या समाजको लागि काम गर्नुहुन्छ या डराएर भाग्नुहुन्छ? होइन, डराएर भाग्नु पनि के काम गरिरहेको छ हामीले? पहिला कस्तो थियो, पहिला जस्तो भए पनि होइन, जस्तो थियो त्यस्तै अझ सशक्त ढङ्गले एकजना तपाईँहरू सबैको माया पाएछौँ हामीले, होइन? त्यही हो, धन्यवाद, धन्यवाद ल। अब हामी निस्किन्छौँ, फेरि भेटघाट हुँदैछ, हाम्रो भनौँ न एक किसिमको लडाइँ छँदैछ, होइन? देशभक्त चेली हो, इमान्दार हुनुहुन्छ र देश र जनताको लागि काम गर्नु भएको छ, एकदम ल। उहाँलाई खाना दोसल्ला बढाउँ ल। शर्मिला सारा जनताहरू खुसी भएको छ, सबैजना वकिलहरू हाम्रो दिदीबहिनी सत्तर पुत्रलाई एकदम गाडीको व्यवस्थापन गर्नुपर्छ। ज्वाला सङ्ग्रहला बहिनीले देश हितमा काम गर्नुभएको थियो, उहाँले असल काम गर्नुभएको थियो, उहाँलाई पक्राउ गरियो, अब एउटा कुटपिटको मुद्दा लगाइयो, तर अनगिन्ती अरू मुद्दा खातमाथि खात चलाउन खोजिएको थियो। उहाँहरूको आज रिहा भएको छ, ज्वालाजी, शर्मिला भाइबा बहिनी अनि हिमाल सर, त्यसै गरी एम खड्का सरको पनि रिहाई भएको छ र हामी खुसी छौँ, एकदम खुसी छौँ। उहाँको रिहाई हुनुपर्छ भनेर सडकमा सबभन्दा बुलन्द आवाज उठाउने मध्ये म पुण्य गौतम पनि हो र उहाँहरू आज रिहाई हुनुभयो र रिहाई हुनुभएको अवसरमा हामीले खादा ओढाएका छौँ, टिका लगाएका छौँ र उहाँहरू जस्तो मान्छेलाई काम गर्ने अवसर आउनुपर्छ। तपाईँले हेर्नुभयो सत्ताको उन्मादमा रहेकाहरू अहिले कसरी गलिसकेका छन् र अदालत कुनै सेटिङ र मिटिङमा चल्दैन भन्ने कुराको प्रमाण पनि यही हो। हजुर